भन्ने अर असिमेट्रिक भन्ने। काइरल अर असिमेट्रिक कार्बन भनेको टेट्राहेड्रल कार्बन हो जोसँग चारवटा ग्रुप एट्याच छ र चारवटा एट्याच भएको ग्रुपहरू चाहिँ के छ त डिफ्रेन्ट छ भने त्यस्तो कार्बनलाई हामी काइरल कार्बन भन्छौँ र काइरल कार्बन भएको कम्पाउन्ड्सहरू चाहिँ अप्टिकल्ली एक्टिभ हुन्छ। काइरल कार्बन भएको कम्पाउन्ड्सहरू के हुन्छ अरे अप्टिकल्ली एक्टिभ हुन्छ अथवा अप्टिकल आइसोमेरिजम अथवा स्टेरियो आइसोमेरिजम सो गर्छ र जति धेरै काइरल कार्बन भयो त्यति धेरैवटा आइसोमर्स बनाउँदो रहेछ। यो कुरा हामीलाई थाहा पाउनु। ग्लुकोजले कतिवटा स्टेरियो आइसोमेरिजम बनाउँछ, फ्रुक्टोजले कतिवटा स्टेरियो आइसोमेरिजम बनाउँछ भनेर सोधेको रहेछ। म एक्चुअली ग्लुकोज र फ्रुक्टोजको स्ट्रक्चर देखाउँछु तिमीलाई। ल हेर त यो ग्लुकोजको स्ट्रक्चर यो हेर, यो सानो स्ट्रक्चरमा हेर त। मैले जहाँनिर रेड रातो गोलो लगाएको छु त्यहाँनिर हेर एक्चुअली त्यसमा कतिवटा काइरल कार्बन छ एक्चुअली ध्यान दिएर हेर। काइरल कार्बन भनेको टेट्राहेड्रल हुनु पर्यो। सो यो फर्स्टको कार्बन चाहिँ 1 लेखेको कार्बन काइरल होइन। किन होइन भन्दा त्यो 1 लेखेको कार्बनमा त डबल बोन्ड छ, डबल बोन्ड भएपछि त्यो काइरल हुनै सक्दैन। 2 लेखेको कार्बनमा हेऱ्यो भने हेर त एक्चुअली ध्यान दिएर यो 2 लेखेको कार्बनमा एक्चुअली ध्यान दिएर हेर एउटा OH ग्रुप छ, एउटा H ग्रुप छ, एउटा OH ग्रुप छ, एउटा CHO ग्रुप भयो र एउटा यत्रो धेरै तलको ग्रुप भयो। त्यो चारवटै डिफ्रेन्ट छ। सो 2 लेखेको कार्बन चाहिँ काइरल हो। 3 लेखेको कार्बन पनि काइरल हो। एक्चुअली ध्यान दिएर हेर आफै अब एउटा H छ, एउटा OH छ, एउटा माथिको र तलको ग्रुप डिफ्रेन्ट छ, त्यही भएर काइरल भयो। तिमीले हेर्दाखेरि एउटा मात्रै ग्रुप हेर्ने होइन कि होल माथिको भरिको पुरै माथिको हेर्ने, तलको पनि पुरै तलको हेर्ने है। एउटा एउटा जस्ट माथि र जस्ट तल मात्रै हेर्ने होइन, पुरै माथि र पुरै तल हेर्ने। त्यसै गरेर फोर्थ कार्बन लेग पनि काइरल छ हेर त एकचोटि ध्यान दिएर H र OH डिफ्रेन्ट भइहाल्यो, माथिको र तलको पनि डिफ्रेन्ट छ। फिफ्थ लेखेको कार्बन पनि 5 लेखेको कार्बन पनि काइरल छ एकचोटि ध्यान दिएर हेर। एउटा H भयो, एउटा OH भयो, माथिको र तलको ग्रुप डिफ्रेन्ट छ। तर 6 लेखेको कार्बन हेर त ध्यान दिएर 6 लेखेको कार्बन काइरल होइन, किनभने 6 लेखेको कार्बनमा दुईटा हाइड्रोजन छ। बुझ्यौ नि? दुईटा हाइड्रोजन भयो भने काइरल हुँदैन, चारवटै डिफ्रेन्ट भयो भने मात्रै काइरल हुन्छ। त्यसो भए कतिवटा काइरल कार्बन रहेछ त ग्लुकोजमा भन्यो भने 4 काइरल कार्बन रहेछ। कतिवटा रहेछ भन त 4 काइरल कार्बन रहेछ। त्यसै गरेर फ्रुक्टोजमा एकचोटि ध्यान दिएर हेर त। यहाँ फ्रुक्टोजमा 1 2 3 4 5 6 लेखेको छु मैले। फ्रुक्टोजको स्ट्रक्चर ध्यान दिएर हेर्यो भने फ्रुक्टोजमा 1 लेखेको कार्बनमा त दुईटा H छ हेर त। दुईटा H हुने बित्तिकै काइरल कहिले पनि हुँदै हुँदैन। 2 लेखेको कार्बन त डबल बोन्ड छ, डबल बोन्ड भएपछि काइरल त हुँदै हुँदैन। 3 लेखेको कार्बन काइरल हो, ध्यान दिएर हेर एउटा H एउटा OH एउटा माथिको तल ग्रुप डिफ्रेन्ट छ। 4 लेखेको कार्बन पनि काइरल हो, 5 लेखेको कार्बन पनि काइरल हो, फेरि 6 लेखेको कार्बन काइरल होइन किनभने दुईटा हाइड्रोजन छ। भने फ्रुक्टोजमा कतिवटा काइरल कार्बन रहेछ? 3 काइरल कार्बन रहेछ। सायद बुझ्यो होला सबैजनाले 3 काइरल कार्बन है। फ्रुक्टोजमा 3 काइरल कार्बन, ग्लुकोजमा 4 काइरल कार्बन। अब मलाई भन त हाम्रो यहाँ यो क्वेसनको आन्सर कति हुने भयो? ग्लुकोजले कतिवटा स्टेरियो आइसोमेरिजम शो गर्ने भयो? 2 को पावर 4 भनेको कतिवटा? 16 वटा। फ्रुक्टोजले कतिवटा? 2 को पावर 3 भनेको कतिवटा? 8 वटा। सूरज के बाबु तिमीलाई भन त? सर हजुरले त्यो यो के भन्छ मतलब ग्लुकोजको र फ्रुक्टोजको जुन स्ट्रक्चर बताइराख्नु भएको छ काइरल कार्बनमा तपाईको लेटरल साइडमा त दुईटा फरक फरक फंक्शनल ग्रुप भयो हैन, जस्तै OH भयो एउटा H भयो र त्यसको माथि र तल भनेको CC छ नि सर? त्यो बुझेन सर, त्यो त सेम छ। माथि र तल भनेको हेर्ने ल 2 लेखेको कार्बनलाई हेर त, म 2 लेखेको कार्बन बनाउँदै छु है। 2 लेखेको कार्बन एउटा कार्बन बन्यो, यता OH छ यता H छ हो। हजुर सर। बुझ्यौ? माथि CHO छ हैन? C हेर्ने हैन के, CHO हेर्ने, सबै ग्रुप हेर्ने के। तल के छ त? यत्रो ठुलो ग्रुप छैन तल? सर CHOH छ। CHOH मात्रै हैन, सबै हेर्ने के, लास्टसम्म के हेर्ने। CHOH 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 CH2H हुन्छ, चारवटा ग्रुप भएन? भनेपछि यो कार्बनमा भएको चारवटै ग्रुपहरू डिफ्रेन्ट भयो कि भएन? एउटा OH एउटा H एउटा H यत्रो ठुलो भएपछि डिफ्रेन्ट भएन? त्यसरी हेर्ने। जस्ट तलको माथिको हेर्ने हैन के, जस्ट एउटा एटम मात्रै हेर्ने हैन, सबै त्यो एटमसँग जोडिएका सबै। तिम्रो आवाज एकदम डिस्टर्ब छ, मैले बुझिन है। मतलब बीचको सबै गर्ने र माथिको त हेर्ने बस। सबै जताततै हेर्ने हो, दायाँ बायाँ माथिको पुरै तलको के भन्छ सैकराइड र सुगरमा के फरक छ सर? सैकराइड्स भनेर सुगरमा त्यही हो। सैकराइड र सुगरमा के फरक छ सर? एउटै हो, सैकराइड्स सुगरको अर्को नाम हो सैकराइड्स। र सर सुक्रोजलाई हेट्रोजिनस पोलिसैकाराइड भन्न मिल्छ कि नै सर? मिल्दैन। हेलो, मिल्दैन? किन सर? सुक्रोज पोलिसैकाराइडै होइन, त्यही भएर। सुक्रोज पोलिसैकाराइड हैन? सुक्रोज डाइसैकाराइड्स हो सुक्रोज। ओलिगोसैकाराइड हो? ओलिगोसैकाराइड्स हो, डाइसैकाराइड्स हो। ओलिगोको पनि सबभन्दा सानो डाइसैकाराइड्स। ए अच्छा है। सुक्रोजले हाइलाइट ए हां सेलुलोज हो, सॉरी। बुझे सर। ठीक छ। बुझे। ओके, थ्यांक यू सर।
ल अब हेर नोमेनक्लेचर अफ डी एन्ड एल फर्म अफ सुगर भनेको छ डिएल एन्ड एल फर्म अफ सुगरको नोमेनक्लेचर तिमीले क्यापिटल डी र क्यापिटल एल ठाउँ ठाउँमा देखायो होला तर त्यो के हो भनेर सायद बुझाएको छैन होला आज बुझ्नु जरुरी छ एउटा रोजानोफ भन्ने साइन्टिस्टले सुरु गरेको यो खासमा रोजानोफ भन्ने मान्छेले के सुरु गर्यो त भन्दा एउटा कम्पाउन्ड लियो अल्डिहाइड ग्लिसरल्डिहाइडलाई स्ट्यान्डर्ड कम्पाउन्ड भने के उसले के भन्यो भन्दा ग्लिसरल्डिहाइडमा CHO एट द टप हुन्छ COH एट द राइट H एट द लेफ्ट र CH2OH एट द बटम यो दुईटा यो एउटा ग्लिसरल्डिहाइड हुन्छ भने अर्को ग्लिसरल्डिहाइड चाहिँ कस्तो हुन्छ CHO एट द टप हुन्छ H एट द राइट OH एट द लेफ्ट र CH2OH एट द बटम हुन्छ ग्लिसरल्डिहाइडहरु दुईटा हुँदो रहेछ यस्तो दुईटा हुँदो रहेछ यो दुईटा भनेको एकअर्काको मिरर इमेज हो यसलाई मिरर इमेजलाई नै हामी अप्टिकल आइसोमर्स भन्ने हो अब हेर त उसले के भने त भन्दा रोजानोफ्सले के माने त भन्दा CHO एट द टप भएको CH2OH एट द बटम भएको OH एट द राइट भएको र H एट द लेफ्ट भएको ग्लिसरल्डिहाइडलाई डी ग्लिसरल्डिहाइड भनेर मान्यो उसले मानेको हो यो किन मान्यो भनेर नसोधा उसले मानेको सुरु गरेको उसले हो त्यही भएर उसले जे मान्यो हामीले त्यही फलो गर्नुपर्छ उसले यसलाई डी ग्लिसरल्डिहाइड उसले यसलाई के मान्यो अरे डी ग्लिसरल्डिहाइड भनेर मान्यो अनि यसको ठ्याक्कै मिरर इमेजलाई चाहिँ उसले के मान्यो एल ग्लिसरल्डिहाइड भनेर मान्यो अनि एक लाइन के भनिदिएको छ उसले थाहा छ जम्मा दोज अदर कार्बोहाइड्रेट whose configuration resembles with D-glyceraldehyde are called D compound. अरु कार्बोहाइड्रेट जसको कन्फिगरेसन डी ग्लिसरल्डिहाइड सँग मिल्छ डी ग्लिसरल्डिहाइड जस्तै छ त्यसलाई डी कार्बोहाइड्रेट भन्ने अनि एल ग्लिसरल्डिहाइड जस्तै छ भने एल कार्बोहाइड्रेट भन्ने यसरी सम्झिनु जस्तै हेर त यो ग्लुकोजमा हेर अब यो H र OH चाहिँ कहाँ हेर्ने त सबभन्दा समस्या त त्यहाँ आउँछ नि त कुन कार्बनको हेर्ने त भने द कन्फिगरेसन अफ H एन्ड OH इज अब्जर्भड इन पेन अल्टिमेट कार्बन तिमीलाई पेन अल्टिमेटको मिनिङ थाहा छ कि छैन इट इज अब्जर्भ इन पेन अल्टिमेट कार्बन कन्फिगरेसन अफ H एन्ड OH इज अब्जर्भ इन पेन अल्टिमेट भनेको सेकेन्ड लास्ट कार्बन अथवा फङ्सनल ग्रुपबाट सबभन्दा टाढा भएको काइरल कार्बन फङ्सनल ग्रुपबाट सबभन्दा टाढा भएको काइरल कार्बनलाई हामी पेन अल्टिमेट कार्बन भन्छौँ H र OH को कन्फिगरेसन चाहिँ पेन अल्टिमेट कार्बनमा मात्रै हेर्न सकिन्छ कुरा बुझ्छौ H र OH कहाँ हेर्ने अरे पेन अल्टिमेट कार्बनमा हेर्ने अब मलाई भन त यो ग्लुकोजलाई हेर त यो ग्लुकोजमा हेर CHO एट द टप छ CH2OH एट द बटम छ पेन अल्टिमेट भनेको सेकेन्ड लास्ट कार्बनमा हेर त्यहाँनिर मैले येलो कलरले इन्डिकेट गरेको छु OH कहाँ छ राइटमा छ H कहाँ छ लेफ्टमा छ त्यही भएर यसलाई डी ग्लुकोज भन्ने के कुरा बुझ्यौ यसमा हेर त CHO एट द टप छ CH2OH एट द बटम छ OH र H को कन्फिगरेसन डी जस्तो छ कि एल छ त्यही भएर यसलाई के भन्ने एल ग्लुकोज भन्ने बुझ्यौ डी भनेको चाहिँ OH र H को कन्फिगरेसन राइटमा भयो भने सेकेन्ड लास्टमा एल भनेको चाहिँ लेफ्टमा भयो भने त्यो चाहिँ केबाट सुरु गरेर रहेछ त भन्दा रोजानोफ भन्ने मान्छेले ग्लिसरल्डिहाइडबाट सुरु गरेर रहेछ ग्लिसरल्डिहाइडलाई रिफरेन्समा राखेर सुरु गरेको भएर यसलाई रिलेटिभ कन्फिगरेसन भन्छ यसलाई हामी के भन्छौँ अरे रिलेटिभ कन्फिगरेसन This is called relative configuration. There cyclization of hexoses next मा छ हाम्रो हेडिङ छ नेक्स्ट हेडिङ छ साइक्लाइजेसन अफ हेक्सोजेस यो त्यस्तो इम्पोर्टेन्ट छैन है तिमीहरुको लागि मैले यो हेडिङमा राखिहाले राखेपछि के हटाउनु भनेर मात्रै हो धेरै चिन्ता लिनु पर्दैन ग्लुकोजले साइक्लिक स्ट्रक्चर बनाउँदाखेरि हेर एकचोटी कति मेम्बरको रिङ भन्यो ग्लुकोजले कति मेम्बरको रिङ बनाछ थाहा छ 1 2 3 4 5 6 मेम्बरको रिङ बनाछ त्यही सोध्या हो ग्लुकोजले 1,5 ग्लाइकोसाइडिक लिंकेज बनाएर 1 र 5 कार्बनको बीचमा ग्लाइकोसाइडिक लिंकेज बनाएर यहाँनिर लेखेको छु इथेरियल लिंकेज 6 मेम्बरको रिङ बनाउँछ त्यो रिङलाई यो रिङको शेप हेर्दाखेरि यो कम्पाउन्डको नाम तिमीहरु कसैले मलाई भन्न सक्छ कि यो कम्पाउन्डको नाम कसैलाई थाहा छ भने
व्हाट इज द नेम अफ दिस कम्पाउन्ड? यसको नाम हो पाइरान। यो कम्पाउन्डको नाम हो पाइरान हो। ग्लुकोजको स्ट्रक्चर चाहिँ पाइरानको जस्तै 6 मेम्बर रिङ भएको भएर यसलाई हामी ग्लुकोज फर्म 6 मेम्बर पाइरानोज रिङ भन्छौँ के। पाइरानोजको मतलब के हो? पाइरानको जस्तो भएर पाइरानोज भनेको। अनि फ्रुक्टोजले कति मेम्बर के रिङ बनाउँछ? फ्रुक्टोजले इट फर्म्स, हेर त फ्रुक्टोजले बनाउने रिङ स्ट्रक्चर चाहिँ यस्तो छ। यता अर्को स्लाइडमा छ हेर त, यो साइक्लिक स्ट्रक्चर अफ फ्रुक्टोज हो। कति मेम्बरको रिङ छ? 5 मेम्बरको रिङ छ। तिमीहरूले यो त कलेजमा पनि पढाएको थियौ, यसको नाम याद होला धेरैलाई सायद। यसको नाम भन त मलाई, व्हाट इज द नेम अफ दिस कम्पाउन्ड? यसको नाम हो फ्युरान। के अरे भन त? फ्युरान। अनि यो फ्रुक्टोजको स्ट्रक्चर चाहिँ फ्युरानोजको जस्तै छ कि, त्यही भएर यसलाई हामी फ्युरानोज रिङ स्ट्रक्चर भन्छौँ। के भन्छौँ अरे? फ्युरानोज रिङ स्ट्रक्चर। फ्रुक्टोजको लागि फ्युरानोज भन्ने। फ्रुक्टोज फर्म 5 मेम्बर्ड फ्युरानोज रिङ। फ्युरानोज रिङ। ग्लुकोज फर्म्स 6 मेम्बर पाइरानोज रिङ। यसरी सम्झिने। ग्लुकोजले 6 मेम्बरको पाइरानोज बनाउँदो रहेछ, फ्रुक्टोजले 5 मेम्बरको फ्युरानोज रिङ बनाउँदो रहेछ। यो याद गर्नु पर्यो सबैजनाले। ल, सुक्रोज इज नन रिड्युसिङ बिकज इट डज नट गिभ टलरेन्स टेस्ट। यसको सुक्रोजको फर्स्ट ग्लुकोजको C1 र फ्रुक्टोजको C2 को बीचमा ग्लाइकोसाइडिक लिङ्केज हुन्छ। यसको दुईटै रिड्युसिङ सेन्टर ब्लक हुन्छ, त्यही भएर रिडक्सन टेस्ट दिँदैन। चियरिङ अफ सुगर एकदमै याद गर्नुपर्ने इम्पोर्टेन्ट कुरा हो। चियरिङ अफ सुगर इज बाई डिहाइड्रेसन। डिहाइड्रेसनले गर्छ विथ कङ्क सल्फ्युरिक एसिड। कङ्क सल्फ्युरिक एसिड। तिमीलाई थाहा छ नि C12H22O11 भनेको सुगर भयो, सुक्रोज भयो। यसलाई म C12H2O11 लेख्छु यसरी, हेर त C12H2O11 लेख्छु। अनि यसलाई मैले कङ्क सल्फ्युरिक एसिडसँग रिएक्सन गरेँ। कङ्क H2SO4 ले के गर्छ? डिहाइड्रेसन गर्छ। 12C प्लस H2SO4 डट 11H2O। 12C भनेको कार्बन, 12 वटा कार्बन भन्यो। यसलाई हामी भन्छौँ सुगर चार्कोल। सुगर चार्कोल भन्छौँ। यो फेनोमेनालाई हामी डिहाइड्रेसन अर चियरिङ अफ सुगर भन्छौँ है। सुगर चार्कोल भनेको त्यही हो। इट अकर्स बाई डिहाइड्रेसन विथ कङ्क सल्फ्युरिक एसिड, द्याट्स चियरिङ अफ सुगर। माल्ट सुगर भनेको के हो? माल्ट सुगर इज माल्टोज, अघि लेखिसकेको छु। मिल्क सुगर भनेको के हो? मिल्क सुगर इज ल्याक्टोज। मिल्क सुगर भनेको के रहेछ? ल्याक्टोज रहेछ। सुक्रोजले इन्भर्टेज भन्ने इन्जाइमले के मलाई दिन्छ? ग्लुकोज प्लस फ्रुक्टोज मलाई दिन्छ। र ग्लुकोज प्लस फ्रुक्टोजलाई जाइमेज भन्ने इन्जाइमले के मलाई जान्छ? इथानोल प्लस कार्बन डाइअक्साइडमा लैजान्छ। अनि यो रिएक्सनलाई हामी के भन्छौँ? दिस रिएक्सन इज कल्ड फर्मेन्टेसन। यसलाई हामी भन्छौँ फर्मेन्टेसन। सुक्रोजलाई इन्भर्टेजले ग्लुकोज प्लस फ्रुक्टोज, अनि द ग्लुकोज प्लस फ्रुक्टोजलाई जाइमेजले इथाइल अल्कोहलमा लैजाने प्रोसेसलाई हामी भन्छौँ फर्मेन्टेसन। वाट इज फर्मेन्टेसन भने तिमीहरू सबैलाई थाहा छ। म फर्मेन्टेसनको बारेमा 7-8 वटा पोइन्ट सरसर्ती भन्छु, 3 चोटि भन्छु। सुन है, म लेख्दिनँ है यहाँ स्लाइडमा, 3 चोटि भन्छु। तिमीहरू सबैले सुन, नयाँ आयो भने नोट गरिहाल है। फर्मेन्टेसन भनेको डिग्रेडेसन अर डिकम्पोजिसन अफ कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड इन्टु सिम्पलर अर्ग्यानिक कम्पाउन्ड बाई द युज अफ इन्जाइम। बाई द युज अफ इन्जाइम। इन्जाइम युज इज जाइमेज। फर्मेन्टेसनमा युज गर्ने इन्जाइम चाहिँ जाइमेज हो। जहिले पनि एकदमै धेरै सोचेको क्वेसन है। सोर्स अफ इन्जाइम इज इस्ट। फर्मेन्टेसनको सोर्स अफ इन्जाइम के रहेछ? इस्ट। इस्ट भनेको सैकारोमाइसेटिज भन्छ। फर्मेन्टेसन इज एनारोबिक प्रोसेस। एनारोबिक प्रोसेस हो यो। अप्टिमम टेम्परेचर फर फर्मेन्टेसन इज रूम टेम्परेचर। Optimum temperature for fermentation is room temperature, that is 25 to 30 degrees centigrade. Optimum temperature for fermentation is room temperature, that is 25 to 30 degrees centigrade. Room temperature. Fermentation is favored by low concentration of sugar. It is favored by low concentration of sugar. याद गर्नु, fermentation is favored by low concentration of sugar. Fermentation is exothermic reaction. Fermentation is exothermic reaction. Exothermic हुन्छ. And fermentation is favored by the addition of ammonium sulfate, because ammonium sulfate acts as a nutrition for yeast. Yeast को लागि nutrition को काम गर्छ, food को काम गर्छ. Fermentation is favored by addition of ammonium sulfate, because ammonium sulfate acts as a nutrition for yeast. And the product of fermentation is ethyl alcohol plus carbon dioxide. The product of fermentation is ethyl alcohol plus carbon dioxide. ल म यो पोइन्टलाई फेरि रिभाइज गर्छु, सबैजनाले ध्यान दिएर सुन. Degradation or decomposition of complex organic compound into simpler organic compound by the use of enzyme.
is called fermentation. Enzyme used is zymase. Source of enzyme is yeast. Fermentation is anaerobic process. Optimum temperature for fermentation is room temperature, 25 to 30 degrees centigrade. Fermentation is exothermic reaction. Exothermic process हो यो. Fermentation is favored by low concentration of sugar. यो अलि नयाँ point हुन सक्छ तिमीलाई. Low concentration of sugar favors fermentation. And addition of ammonium salt increases the rate of fermentation because ammonium sulfate acts as a nutrition for yeast, food for yeast. And the product of fermentation is ethyl alcohol plus carbon dioxide. Product of fermentation is ethyl alcohol plus carbon dioxide. So this is all about carbohydrate. We did it. So if you have any question now, please raise your hand first and I'll help you with the questions. We have just 4 minutes time remaining. 4 minutes भित्रमा आन्सर गर्न पर्ने गरेर क्वेशन्सहरु सोधा. I'll help you. Gopal Krishna Niraula. Okay. Gopal भन बाबु छिटो भन. What's the question? सर स्लाइड देखाइदिनु न एक एक गरेर. क्वेशन के सोध्छ भनेको स्लाइड देखाइदिनु जस्तो आवाज हो यो. बिचको त्यो स्लाइड छुट्या थियो के? ल यो छिटो सारी हाल. यो लास्ट भयो, यो सेकेन्ड लास्ट भयो. स्क्रिनशट गर्ने हो. यो थर्ड लास्ट भयो. यो अर्को भयो. यो अर्को भयो. फास्ट स्क्रिनशट है. यो अर्को भयो. यो अर्को भयो. यो अर्को स्लाइड भयो. यो अर्को. यो अरु कसैलाई क्वेशन सोध्नु छ नि ह्यान्ड रेज गर्दै गर है. स्लाइड देखाउने क्रममा. ल यहीँबाट हो यति हो. एनीबडी? कस्तो रमाइलो क्वेशनै छैन एउटा पनि. यस्तो रमाइलो पो मजा आउँछ त. ल त्यसोभए अझै एकजनाले ह्यान्ड रेज गर्दैछ. को हो त्यो खै? बबिता खड्काले ह्यान्ड रेज गर्दैछ. ल भन बबिता. धीरजले पनि ह्यान्ड रेज गर्दैछ. ल भन छिटो छिटो. हजुर हजुर. फ्रुक्टोज को लास्ट नेम लेबुलोज. LAEVULOS लेबुलोज. ल धीरज तिम्रो पालो आयो. केही छ भने सोधिहाल. ह्यान्ड रेज मात्रै गरेको जिस्काएको मलाई. ल ल मनिषा भनला के भयो? मनिषा भनला के भयो? सर त्यो फिनाइल हाइड्रोजन को रिएक्सन देखाइदिनु न. फिनाइल हाइड्रोजन को रिएक्सन मैले लेखेको. सर ग्लुकोज सँग फिनाइल हाइड्रोजन सँग रिएक्ट गर्दा के हुन्छ सर त्यो प्रोडक्ट देखाइदिनु न. ल तिमीले भनेको भएर मात्रै मैले लेख्न लाएँ है. मैले यो रिएक्सन्स फिनाइल हाइड्रोजन को रिएक्सन चाहिँ लेख्दै छैन यार. एक्चुअली फिनाइल हाइड्रोजनले के दिन्छ? अलि धेरै खाली ठाउँ भएको ठाउँमा लेख्छु है. पकाइ एरियासमा लेख्छु. ल फिनाइल हाइड्रोजन सँग CHO भनेको ग्लुकोज हो. CHCOHH म यसै लेख्छु है. CHOH होल 3 र CH2OH. दिस इज द स्ट्रक्चर अफ ग्लुकोज भनौँ. यो ग्लुकोजले फिनाइल हाइड्रोजन सँग रिएक्सन गर्दाखेरि H2N NHC6S5 सँग रिएक्सन गर्ने हो. यसको नाम हो फिनाइल हाइड्रोजन. तिमीलाई थाहा छ अलियर किटोनले फिनाइल हाइड्रोजन सँग रिएक्सन गरेर फिनाइल हाइड्रोजन बनाउँछ भन्ने कुरा चाहिँ थाहा होला सायद सबैजनालाई. NHC यो बनाउँछ CHOH अनि CHOH होल 3 र CH2OH बनाउँछ. अब के हुन्छ भन्दा यो फिनाइल हाइड्रोजनले फेरि सरी यो मोलिक्युलले फेरि फिनाइल हाइड्रोजनसँग रिएक्सन गर्छ. फिनाइल हाइड्रोजनसँग रिएक्सन गरेर के बनाउँछ भन्दा यो सेकेन्ड ग्रुप छ नि यो अल्कोहल यो फर्दर अक्सिडेसन बनाइदिन्छ के. CH डबल बन्ड N NHC6S5 भयो है फर्स्ट को. अनि C डबल बन्ड O बनाइदिन्छ फेरि हेर त. CHOH होल 3 र CH2OH बनाइदिन्छ. अब यो फेरि यो किटोनले फेरि फिनाइल हाइड्रोजनसँग रिएक्सन गर्छ र म फाइनल प्रोडक्ट मात्रै लेख्दिएँ है. फाइनल प्रोडक्ट के हुन्छ? CH डबल बन्ड N NHC6S5 तल पनि के भयो? C डबल बन्ड N NHC6S5 अनि तलको अरु जस्ता जस्तै. अरुलाई मैले यसै लेख्दिएँ होला जस्ता जस्तै. यसको नाम हो ओसाजोन.
ओसाजोन अर ग्लुकोसाजोन भन्छ यसलाई, ग्लुकोसाजोन। यसको कलर चाहिँ येलो हुन्छ, येलो पिपिटी हुन्छ। भनेपछि एउटा मोलिकुल अफ ग्लुकोजले कतिवटा फिनाइल हाइड्रोजनसँग रिएक्सन गर्न पायो, एउटा दुईटा र लास्टमा यसले फेरि फिनाइल हाइड्रोजनसँग रिएक्सन गर्ने हो नि त, NH2 सँग। भन्छ तीनटा मोलिकुल अफ फिनाइल हाइड्रोजनसँग रिएक्सन गरेर ओसाजोन अथवा ग्लुकोसाजोन भन्छ, याद गर्ने। राजु अधिकारीलाई के भयो भन, छिट्टो भने होला सर। सर मैले त हिजो सोधेको थिएँ सर एउटा, अनि सोध्ने बेलामा यसो कन्फ्युज लाग्थ्यो सर। सर त्यो रिएक्टिभिटी र स्टेबिलिटीको के सर, त्यो इनअर्ग्यानिक कम्पाउन्डमा कस्तो छ सर रिलेसन, अर्ग्यानिकमा के छ भनेर के सर पढ्दाखेरि जस्तो मोर स्टेबल मोर रिएक्टिभ भनेर पढाउनु भएको थियो, अनि यता इनअर्ग्यानिकमा के भयो थियो सर, अनि मोर स्टेबल लेस रिएक्टिभ भनेर यस्तो सर यो कन्फ्युज लाग्थ्यो कि सर। भनिहाल्छु, एउटा सिम्पल कुरा छ, मोर स्टेबल मोर रिएक्टिभ होइन, मोर स्टेबल लेस रिएक्टिभ नै हो जहिले पनि, त्यसमा कुनै डाउटै छैन। अर्ग्यानिकमा पनि त्यही हो, इनअर्ग्यानिकमा पनि त्यही हो, तर के को स्टेबिलिटी र के को रिलेसन भन्ने कुरा जान्नु पर्यो। मोर स्टेबल द इन्टरमिडिएट मोर स्टेबल बनिदियो भने द कम्पाउन्ड विल बी मोर रिएक्टिभ, ओके। अनि मोर स्टेबल द कम्पाउन्ड इज लेस रिएक्टिभ। इन्टरमिडिएट बढी स्टेबल भयो भने कम्पाउन्ड मोर रिएक्टिभ हुन्छ, कम्पाउन्डै बढी स्टेबल भयो भने कम्पाउन्ड लेस रिएक्टिभ हुन्छ। त्यो अर्ग्यानिक इनअर्ग्यानिक भन्ने केही पनि होइन, जहाँसुकै पनि त्यही हो है। कम्पाउन्ड इज मोर स्टेबल, इट इज लेस रिएक्टिभ। तर त्यो कम्पाउन्डबाट बन्ने इन्टरमिडिएट हुन्छ नि, इट इज मोर स्टेबल, द कम्पाउन्ड विल बी मोर रिएक्टिभ। हुन्छ सर, ल थ्याङ्क यू सर। ओके, ल आजलाई यति गरौँ। बाई बाई स्टुडेन्ट्स।